चितवन जिल्ला पार्टी द्वारा आयोजित आज को यस वृहत कार्यकर्ता भेला का सभानायकज्यू मञ्चमा आसीन हाम्रो पार्टी स्थायी कमिटीका सहयोद्धा कमरेड शंकर पोखरेलज्यू र मञ्चमा आसीन पार्टीका अन्य विशिष्ट नेतागणहरू र आजको यस ऐतिहासिक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम मेरो क्रान्तिकारी हार्दिक अभिवादन छ। आज म यहाँ किन उपस्थित भएको छु? आज यहाँ तपाईहरू किन उपस्थित हुनुभएको छ? हामी यो प्रश्न लिएर यहाँ उभिएका छौं र यो प्रश्नको सही जवाफ दिन, सही उत्तर खोज्न यहाँ हामी उपस्थित भएका छौं। मार्क्सवादले को बुद्धि कुरा भनेको दुनियाका सबै विद्वानहरूले दुनियाको व्याख्या त गरे, तर मुख्य कुरा दुनिया बदल्ने हो। त्यसलाई मार्क्सवाद भनेको दुनिया बदल्ने विचार हो, जीवन बदल्ने सिद्धान्त हो र सामाजिक रूपान्तरणको विज्ञान हो। त्यसकारणले यसलाई क्रान्तिकारी सिद्धान्त भनिन्छ र मार्क्सवादीहरूलाई, कम्युनिस्टहरूलाई क्रान्तिकारी भनिन्छ, किनभने हामी यो दुनिया बदल्न चाहन्छौं। हामी आफैलाई बदल्न चाहन्छौं, हामी समाजलाई बदल्न चाहन्छौं। त्यसकारणले हामी यो कम्युनिस्ट पार्टीमा हामी संगठित भएका हौं र हामी आफ्नो जीवनलाई दुनिया बदल्न समर्पित गर्न र समाजलाई रूपान्तरण गर्नको निम्ति यो पार्टीमा हामी आबद्ध भएका हौं। हामीले यही शपथ ग्रहण गरेर यो पार्टीको सदस्यता लिएका हौं कि हामी यो दुनिया बदल्ने छौं र आफ्नो जीवनलाई त्यसको निम्ति समर्पित गर्ने छौं भनेर हामीले शपथ लिएर यस पार्टीमा हामी आबद्ध भएका छौं। आज हामी फेरि एउटा नयाँ शपथ लिनको निम्ति, एउटा नयाँ संकल्प गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौं। त्यो भनेको फेरि पनि हामी आफैलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई, यो दुनियाँलाई बदल्न हामी चाहन्छौं कि चाहदैनौं? यो प्रश्न लिएर हामी यहाँ उपस्थित भएका छौं र दुनियाँलाई, समाजलाई र आफैलाई के चीजले बदल्न सक्छ? के यो आफै बदलिन्छ त? यो समाज, यो दुनिया, यो देश के स्वतःस्फूर्त रूपमा आफै बदलिन्छ, रूपान्तरित हुन्छ? हुँदैन। हाम्रो सिद्धान्तले, मार्क्सवाद लेनिनवाद भने जुन विचारलाई हामीले हाम्रो पथ प्रदर्शक सिद्धान्त भनेका छौं, त्यसले भन्छ यो दुनिया चाहिँ त्यसै बदलिँदैन। यो दुनिया जो बदलिरहेको छ, हिजोको दुनिया आज छैन, आज जो छ त्यो भोलि हुँदैन र यो रूपान्तरण, यो परिवर्तन, यो क्रान्ति भनेको आमूल परिवर्तन हो। त यो कसरी भइरहेको छ? त हाम्रो सिद्धान्तले, हाम्रो विचारधाराले भन्छ यो सही विचारले,
सही नीतिले, सही कार्यक्रमले मानवको, मानिसको एउटा हस्तक्षेपले यो दुनियाँमा उसको विचारले हस्तक्षेप गर्छ, उसको नीतिले, उसको कार्यक्रमले, उसको आन्दोलनले यो समाजलाई हस्तक्षेप गर्छ र यसरी दुनियाँ बदलिन्छ। यो दुनियाँ रूपान्तरणको सिद्धान्त भनेको द्वन्द्ववाद हो भन्छ हाम्रो मार्क्सवादले। त्यो वर्ग सङ्घर्षबाट, आन्दोलनबाट यो सृष्टि कसरी हुन्छ, यो घर कसरी चाहिँ बन्यो, खेतमा चाहिँ अन्नहरू कसरी उब्जिन्छ, त्यो सङ्घर्षबाट, त्यो श्रमबाट, उत्पादनको निम्ति सङ्घर्षबाट सृष्टि हुन्छ। अन्नको, यी भवनहरूको, यी बाटाघाटाहरूको त्यो श्रमबाट हुन्छ। त्यसलाई अर्को शब्दमा भन्दाखेरि त्यो सङ्घर्षबाट, आन्दोलनबाट समाजमा रूपान्तरण कसरी हुन्छ, मार्क्सवादले भन्छ त्यसको चाहिँ कारक, त्यसको वाहक, परिवर्तनको वाहक आन्तरिक कारण भनेको सामाजिक रूपान्तरणको आन्तरिक कारण भनेको वर्ग सङ्घर्ष हो। त्यसले नै यो समाजलाई, किन यो समाज भनेको यो वर्गीय समाज हो। अहिले यो मानवीय समाजमा परिवर्तन भइसकेको छैन। यहाँ विभिन्न वर्गहरू छन्। शोषक वर्ग छ एकातिर, अर्कोतिर शोषित वर्ग छ। एकातिर उत्पीडक छ, अर्कोतिर उत्पीडित छन्। एकातिर निर्धन छ, एकातिर चाहिँ सम्पन्न छन्। एकातिर हुने खाने छन्, एकातिर हुँदा खाने छन्। त्यसरी समाज वर्गमा विभाजित छ र निरन्तर ती वर्गहरूको बीचमा सङ्घर्ष चलिरहेको छ। जहिलेदेखि चाहिँ यो समाजमा वर्गको उदय भयो र त्यो वर्ग सङ्घर्षको प्रक्रियाबाट निरन्तर समाजको रूपान्तरण हुँदै गइरहेको छ। हिजो एउटा आदिम समाज थियो, त्यहाँ वर्गहरू थिएनन्। पछि वर्गहरूको उत्पत्ति भयो, एउटा दास समाजको उत्पत्ति भयो। त्यहाँ हुने दास मालिक र दासहरूको बीचको सङ्घर्षले अर्को समाजमा रूपान्तरण गर्यो। त्यो सामन्ती समाजको निर्माण भयो। त्यहाँ सामन्तहरू एकातिर थिए, किसानहरू, भूमिहीनहरूको बीचमा सङ्घर्ष भएपछि र त्यो फेरि एउटा पुँजीवादी समाजमा, अलि विकसित समाजमा त्यो रूपान्तरित भयो र पुँजीवादी समाजमा पनि एकातिर पुँजीपतिहरू हुन्छन्, अर्कोतिर चाहिँ मजदुरहरू हुन्छन्। तिनीहरूको बीचमा चाहिँ सङ्घर्ष चल्छ र त्यो सङ्घर्षबाट त्यो समाज रूपान्तरित हुन्छ। त्यो उच्च एउटा चाहिँ समाजमा रूपान्तरित हुन्छ र अन्ततः यो वर्गसँग कहाँ गएर टुङ्गिन्छ त भन्दाखेरि वर्गहरूको विलोपीकरणमा, सत्ताको चाहिँ विलोपीकरणमा एउटा मानवीय समाजको चाहिँ स्थापना हुन्छ, निर्माण हुन्छ। हाम्रो कम्युनिस्टहरूको सिद्धान्त हो। हामीले यो सिद्धान्तलाई, यो विचारलाई हामीले द्वन्द्वात्मक भौतिकवाद भन्यौँ। मार्क्सवाद, लेनिनवाद भनेको अर्को शब्दमा भन्नुपर्दाखेरि त्यो द्वन्द्वात्मक भौतिकवाद हो। जीवनलाई बुझ्ने, त्यसलाई ग्रहण गर्ने त्यो भौतिकवाद हो। हाम्रो विचार भौतिक जगतको प्रतिबिम्ब हो, मनोगत प्रतिबिम्ब हो। चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो प्रतिबिम्बित हुन्छ र त्यो विचारले जो हाम्रो मस्तिष्कमा प्रतिबिम्बित हुन्छ त्यो फेरि समाजमा फर्किन्छ र समाजलाई हस्तक्षेप गर्छ। त्यो सकारात्मक रूपमा गर्छ या नकारात्मक रूपमा, त्यसरी हस्तक्षेप गर्छ र समाजमा त्यो वर्ग सङ्घर्षको रूपमा प्रकट हुन्छ। त्यो एउटा द्वन्द्वको रूपमा प्रकट हुन्छ र त्यो द्वन्द्वले त्यो उत्पीडित वर्गलाई, त्यो अर्को शोषित वर्गलाई त्यसले अगाडि बढाउँछ। यो सिङ्गो समाजलाई त्यसले रूपान्तरण गर्दै जान्छ। यसरी हुँदै आएको छ। त यस क्रममा नेपाली समाजको लामो इतिहासमा हामीले झन्डै नेपालको राजतन्त्रको इतिहास जो अहिले हिजो थियो,
झन्डै 250 वर्षको इतिहासमा सामन्त वर्गको विरुद्धमा यहाँका चाहिँ श्रमजीवी वर्गहरू, किसानहरू, अर्धसरबाराहरू यिनीहरूले लामो सङ्घर्ष गर्दै आए र यो सङ्घर्षको कम्युनिस्ट पार्टीको नेपालमा उदय 2006 सालमा भयो। नेपालमा सरबारा वर्गको अग्रदस्ता, जसलाई हामी कम्युनिस्ट पार्टी भन्छौँ, नेकपाको जन्म चाहिँ 6 सालमा भयो र 6 सालदेखि हामी 62-63 सालसम्म आउँदाखेरि नेपालको सरबारा वर्गले मार्क्सवाद लेनिनवादको विचारको आलोकमा वर्ग सङ्घर्षलाई चाहिँ त्यसले पथ प्रदर्शन गर्यो, त्यसलाई नेतृत्व गरेछ। त्यसको आलोकमा त्यसले यो समाजलाई बदल्ने, यहाँको राजनीतिक व्यवस्थालाई बदल्ने, यहाँको चाहिँ सामाजिक व्यवस्थालाई बदल्ने र लामो वर्ग सङ्घर्ष चाहिँ सञ्चालन गर्यो नेकपाले, नेपालको सरबारा वर्गले। र हामी के देख्छौँ इतिहासमा, यहाँ पूर्ववक्ता कमरेड शङ्कर पोखरेलले भन्नुभयो, नेपालका दुईटा वाम आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा दुईटा ठुला धाराहरू देखा पर्यो, विविध धाराहरू देखा पर्यो। त्यसमा मुख्य दुईटा धाराहरू, एउटा धाराको नेतृत्व नेकपा एमाले गर्यो, पछिल्लो समयमा जो नेकपा एमालेको रूपमा थिए त्यो केन्द्रित भएर आयो भने अर्कोतिर चाहिँ नेकपा माओवादी वा पछिल्लो समयमा आउँदाखेरि नेकपा माओवादी केन्द्रको रूपमा यो दुईटा धारा देखा परे। तिनीहरूले यो वर्ग सङ्घर्षको, यहाँको आन्दोलनको उनीहरूले नेतृत्व गरे। नेकपा एमाले अलि वर्ग सङ्घर्षको वैधानिक रूपहरू, मुख्यतः त्यसका कानुनी रूपहरू, त्यसको शान्तिपूर्ण रूपहरूलाई प्रयोग गर्दै आए वर्ग सङ्घर्षमा भने अर्कोतिर नेकपा माओवादी केन्द्रले वर्ग सङ्घर्षको अलि अवैधानिक, गैर कानुनी र हिंसात्मक रूपहरूलाई, मुख्यतः चाहिँ त्यो रूपहरूलाई चाहिँ प्रयोग गर्दै आए र हामी 62-63 सम्म आइपुग्दाखेरि यो वर्ग सङ्घर्षका यो दुईटा रूपहरू एउटा उत्कर्षमा पुगेछन् र त्यो धक्का जनआन्दोलन र जनयुद्ध अथवा हिंसात्मक सशस्त्र चाहिँ धक्काद्वारा चाहिँ राजतन्त्रको, सामन्तवादको हामीले अन्त्य गर्यौँ। तपाईँले इतिहास हेर्नुभयो कम्युनिस्ट आन्दोलनको, नेपालको जनवादी क्रान्तिको वर्ग सङ्घर्षको इतिहास हेर्नुभयो भने हामी त्यो देख्छौँ। निश्चय पनि भोलि इतिहासकारहरूले यसलाई सही ढङ्गले उहाँहरूले संश्लेषण गर्नुहुनेछ, व्याख्या गर्नुहुनेछ। तर मोटो रूपमा हामी के देख्छौँ भन्दाखेरि नेपालको जनवादी क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा, कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरूको नेतृत्वमा सम्पन्न भएको नेपालमा चाहिँ 62-63 सालसम्म आउँदाखेरि र हामी अब सामाजिक रूपान्तरणको, हामीले 62-63 सम्म आउँदाखेरि हामीले सामन्तवादलाई मूलतः आधारभूत रूपमा हामीले त्यसको अन्त्य गर्यौँ। सामन्ती प्रणाली, सामन्ती राज्य व्यवस्था को राजनीतिक रूपमा हामीले त्यसलाई चाहिँ अन्त्य गर्यौँ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। यो एकदम इतिहासका तथ्यहरू र हामीले नेपाली समाजलाई राजनीतिक रूपबाट अरू सामाजिक रूपमा एउटा ठुलो परिवर्तन हो, एक ढङ्गले त्यो एकदम युग परिवर्तन हो भनेर हामीले भनेका छौँ। हामीले त्यो गर्यौँ र त्यसको श्रेय नेपालका कम्युनिस्टहरूलाई जान्छ र हामी त्यो एउटा नयाँ चरणमा आइपुग्यौँ। अब सामाजिक विकासको, सामाजिक रूपान्तरणको अब हामी नयाँ चरणमा आयौँ। अबको लक्ष्य के हुने? अबको लक्ष्य भनेको समाजवादको निर्माण गर्ने, समाजवादी क्रान्ति गर्ने, समाजवादको आधार निर्माण गर्ने चरणमा हामी आइपुग्यौँ। हामीले एउटा ठुलो ऐतिहासिक चरण पार गरेर यहाँ आइपुग्यौँ। त्यसका हामीले समाजवादको निर्माण कसरी गर्ने? त्यसको लागि के आवश्यक छ? त्यसको लागि दुईटा कुराहरू आवश्यक छ। जसरी चाहिँ हिजो हामीले
जनवादी क्रान्तिको निम्ति, सामन्तवादको अन्त्यको निम्ति हामीले दुईटा कुरा अपरिहार्य थियो। क्रान्तिको निम्ति, परिवर्तनको निम्ति त्यो भनेको विचार, नीति, कार्यक्रम एउटा, दोस्रो चाहिँ नेतृत्व। हामीलाई सही विचार, सही नीति र सही नेतृत्व, यो दुईटा आवश्यक हुन्छ। हरेक क्रान्तिमा यो दुईटा आधारभूत पूर्वाधार भनौँ अथवा आवश्यकताहरू भनौँ चाहिँ यी दुईटा आवश्यकताहरू चाहिन्छ। त्यो हामीले पूर्ति गर्न सक्नुपर्छ र त्यो कुरा नभइकन, सही विचार र सही नेतृत्व नभइकन क्रान्ति सफल हुन सकिँदैन र यो दुनियाँ बदल्न सकिन्न, संसारलाई बदल्न सकिँदैन। त्यसकारण हामीले कम्युनिस्ट आन्दोलनले सही विचार पैदा गर्यो, सही नेतृत्व पैदा गर्यो र त्यसको बलमा, त्यसको हस्तक्षेपमा हामीले जनवादी क्रान्ति पुरा गर्यौँ। अब हामी नयाँ परिवेशमा, नयाँ चाहिँ सामाजिक युगमा हामीले प्रवेश गरेका छौँ। त्यो समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गरेका छौँ, आइपुगेका छौँ। त अब समाजवादी क्रान्ति पुरा गर्नको निम्ति पनि हामीले दुईटा चिज चाहिन्छ। सही विचार चाहिन्छ, सही नीति चाहिन्छ र सही नेतृत्व चाहिन्छ। त यो कोणबाट नेपालका दुवै धाराका प्रतिनिधिहरूले हामीले इतिहासको समीक्षा गरेर एउटा के निष्कर्षमा पुग्यौँ भने अब समाजवादी क्रान्ति गर्नको निम्ति नेपालका विभाजित यो धाराहरू छन्, घटकहरू छन्, तिनीहरूको एकीकरण जरुरी छ र एउटा शक्तिशाली नेतृत्व, एउटा शक्तिशाली पार्टी निर्माण गरेर मात्रै हामीले समाजवादको स्थापनाको निम्ति एउटा वर्ग सङ्घर्षलाई सही ढङ्गले सफलतापूर्वक नेतृत्व गर्न सकिन्छ भनेर यो निष्कर्ष सहित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जन्म भएको र हामीले समाजवादी क्रान्तिको निम्ति फेरि विचार चाहिन्छ, नीति चाहिन्छ, कार्यक्रम हामीलाई चाहियो। त के हो त त्यो कार्यक्रम? हामीले हाम्रा सबै वर्ग सङ्घर्षका अनुभवहरू, हाम्रा अन्तर सङ्घर्षका अनुभव सहित हामीले समाजवादी क्रान्तिको अबको पथ प्रदर्शक सिद्धान्त भनेको, जसरी हिजो हामीले जनवादी क्रान्तिको पथ प्रदर्शक सिद्धान्त विचारधारा भनेको मार्क्सवाद लेनिनवाद भन्दै आएका थियौँ, अहिले पनि मार्क्सवाद लेनिनवाद सान्दर्भिक छ। तर यसलाई चाहिँ हामीले विकास गर्नुपर्छ। उही पुरानो मार्क्सवाद लेनिनवादले समाजवादी क्रान्तिको चाहिँ वैचारिक पथ प्रदर्शन गर्न सक्दैन। त्यसकारण हामीले आधारभूत रूपमा नेकपाको विचारधारात्मक विचारधारा हामीले मार्क्सवाद लेनिनवाद भन्ने हामीले निर्धारण गरेका छौँ, निश्चित गरेका छौँ र यो विचारलाई हामीले महाधिवेशनसम्म जाँदाखेरि हामीले त्यसलाई संश्लेषण गर्नुपर्छ। हिजो नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई उनीहरूले नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवादको रूपमा उनीहरूले त्यो संश्लेषण गरेका थिए र जनवादी क्रान्तिको राजनैतिक पथ प्रदर्शन अथवा वैचारिक पथ प्रदर्शन चाहिँ त्यसले गरेको थियो, एउटा कार्यक्रमको रूपमा, एउटा सिद्धान्तको रूपमा। तर हामीले जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। यतातिर नेकपा माओवादी केन्द्रले 21औं शताब्दीको जनवादको रूपमा र यसलाई हामीले भन्दाखेरि प्रचण्ड पथ, हिजो हामीले भन्दाखेरि त्यसलाई हामीले व्यक्तिको नाममा पनि त्यसलाई हामीले संश्लेषण गरेका थियौँ। 21औं शताब्दीको जनवाद अथवा प्रचण्ड पथको रूपमा त्यो नीति, त्यो विचार, त्यो कार्यक्रमले नेपालको जनयुद्धलाई, वर्ग सङ्घर्षको अर्को जो रूप हो त्यसको त्यसले नेतृत्व गरेको थियो। र हामी 62-63 आउँदाखेरि ती विचार, त्यो नीति, त्यो कार्यक्रम र त्यो नेतृत्व, एकातिर नेकपा एमालेको नेता मूलतः चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भने अर्कोतिर मुख्यतः एउटा मूल प्रतिनिधिको रूपमा चाहिँ कमरेड प्रचण्डले गर्नुभएको छ। र हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ दुईटा नेतृत्व, दुईटा विचार, दुईटा सिद्धान्तहरू
एक ठाउँमा चाहिँ समायोजन भयो, संयोजन भयो र हामीले त्यसलाई एक ठाउँमा संयोजन गर्नुपर्छ हामीले भनेका छौँ। कङ्क्रिट नेपालको सन्दर्भमा मार्क्सवाद लेनिनवादको चाहिँ विशिष्ट अभिव्यक्ति जब र 21औं शताब्दीको जनवादलाई चाहिँ एउटा नयाँ स्तरबाट सम्प्रेषण गर्नुपर्छ। समाजवादी क्रान्तिको चाहिँ गर्नको निम्ति एउटा वैचारिक र कार्यक्रमिक रूपबाट भन्नेमा हाम्रो सहमति छ र हामी यहाँसम्म आयो। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा कहाँनिर थियो भन्दाखेरि अब हामी सामाजिक रूपान्तरणको एउटा नयाँ चरणमा आएका छौँ र यो रूपान्तरणको निम्ति हामीलाई नयाँ सिद्धान्त, नयाँ नेतृत्व चाहिन्छ र हामी त्यो नयाँ सिद्धान्त निर्माण गर्ने प्रक्रियामा छौँ। अहिले हामीले आधारभूत रूपमा एउटा सङ्क्रमणकालीन अवस्थामा हामीले केही सिद्धान्तहरू त हामीले सम्प्रेषण गरेका छौँ, तर यो सङ्क्रमणकालीन हो। हामीले कार्यदिशा पनि सङ्क्रमणकालीन रूपमा एक स्तरसम्म त्यसलाई हामीले सम्प्रेषण गरेका छौँ, तर यो एउटा सङ्क्रमणकालीन हो चाहिँ त्यो पूर्ण रूपमा अझ सम्प्रेषण भएको छैन र त्यसलाई हामीले महाधिवेशनसम्म चाहिँ त्यसलाई सम्प्रेषण गर्नुपर्छ भन्ने छ। त्यसकारणले हामीले यहाँसम्म आइपुग्दाखेरि हामीले विचारको प्रतिपादन गर्यौँ। त्यो मार्क्सवाद लेनिनवाद, जनताको जनवाद, समाजवाद र राष्ट्रवाद, यसलाई एकदम सर्ट फर्ममा चाहिँ एकदम चाहिँ संश्लेषित रूपमा भन्दाखेरि हाम्रो विचार, हाम्रो नीति, हाम्रो कार्यक्रम यी चारवटा शब्दहरूभित्र अन्तर्निहित छ र यो नै आजको सही विचार हो, सही नीति हो, सही कार्यक्रम हो भन्ने हाम्रो निष्कर्ष हो। चाहिँ हामीले एकता गर्दाखेरि त्यसका वैचारिक आधारहरू, त्यसका राजनीतिक आधारहरू हामीले निश्चित गरेका छौँ, निरूपण गरेका छौँ। आज सवाल के पैदा भएको छ भने यहाँ चाहिँ म फेरि सुरुतिरको प्रश्नमा फर्किन्छु। सही विचार जो हामीले निरूपण गरेका छौँ यसबाट हामी विचलित भइरहेका छौँ या यो सही विचारलाई हामीले अझ दह्रोसित समातेर अगाडि बढिरहेका छौँ? को यो सही विचारबाट, नीतिबाट विचलित भएको छ? कमरेड केपी ओली या कमरेड चाहिँ प्रचण्ड र माधवजी? यो प्रश्न हाम्रो अगाडि फेरि नयाँ रूपमा आएको छ। आज हामी यहाँ उपस्थित किन भएका छौँ? यो सही विचार कुन हो पार्टीको, सही नीति कुन हो, यो चाहिँ निर्कोल गर्न हामी यहाँ उपस्थित भएका छौँ। यो प्रश्नको जवाफ दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ तपाईँहरूले यसको उत्तर खोजिसक्नु भएको छ कि कुन विचार सही हो, कुन नीति सही हो भन्ने कुरा तपाईँहरूले आफ्नो मनमा निश्चित गर्नुभएको छ र यहाँ त्यसको उत्तर दिन आउनु भएको छ। पार्टीले अवलम्बन गरेको, निर्धारण गरेको विचार, नेकपाको विचार लाइन नै सही हो र त्यसको पक्षमा त्यो विचारको चाहिँ समर्थनमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अर्को प्रश्न पनि हाम्रो अगाडि उपस्थित भएको छ। आजको सही नेतृत्व के क्रान्तिको लागि तपाईँले सही नीति विचार निर्धारण गरेर मात्र पुग्दैन। त्यो विचार, त्यो नीति, त्यो कार्यक्रमलाई लागू गर्नको निम्ति र व्यावहारिक रूपमा समाजमा हस्तक्षेप गर्नको निम्ति नेतृत्व चाहिन्छ, पार्टी चाहिन्छ, संगठन चाहिन्छ। ठिक है, आज हामी यहाँ अर्को कुरा के यहाँ उत्तर खोज्न अथवा दिन यहाँ आएका छौँ भने सही नेतृत्व को कमरेड केपी ओली या कमरेड प्रचण्ड माधवजी को हो सही नेतृत्व? यसको चाहिँ जवाफ दिन पनि हामी यहाँ उपस्थित भएका छौँ। किनभने क्रान्तिको निम्ति हामीलाई सही नेतृत्व पनि चाहिन्छ र यो र हाम्रो पार्टी भित्रको वैचारिक सङ्घर्ष, लाइनगत सङ्घर्ष अथवा चाहिँ सत्ता सङ्घर्ष, नेतृत्व बीचको सङ्घर्ष हामी अस्ति
वैशाखसम्म आउँदा अथवा हामी यो भदौसम्म आउँदाखेरि यो सङ्घर्ष चाहिँ उत्कर्षमा पुग्यो र यो अहिले पछिल्लो यो भाद्र चाहिँ 26 पछि हामी असोज कार्तिकसम्म आउँदाखेरि मङ्सिरसम्म आउँदाखेरि त अझ उत्कर्षमा त्यो पैदा भएर चाहिँ त्यो दुईटा डकुमेन्टको रूपमा त्यो हाम्रो वैचारिक सङ्घर्ष लाइनगत सङ्घर्ष देखा पर्यो र नेतृत्व बीचको सङ्घर्ष पनि एउटा उत्कर्षमा देखा पर्यो। एकातिर 19 पेजको अब घोषणा पत्र, आरोप पत्र अथवा प्रस्ताव त्यसलाई जे भन्नुहोस् र अर्कोतिर चाहिँ 38 पेजको अब घोषणा पत्र, आरोप पत्र अथवा चाहिँ प्रस्ताव भनौँ त्यसलाई जे नाम दिए पनि विचारहरू त्यहाँ प्रकट भयो र नेतृत्व पनि त्यहाँ प्रकट भयो चाहिँ तपाईँले एकदम त्यो सङ्घर्ष देख्नुहुन्छ र 19 पेजको त्यो सबै विचारधारात्मक निष्कर्ष र राजनीतिक निष्कर्ष कहाँ आएर केन्द्रित भएको तपाईँ पाउनुहुन्छ भने त्यो 19 पेजको लास्टमा सायद सबै कमरेडहरूले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नुभएको होला। त्यसको निष्कर्ष के छ भने कि पार्टीको नेतृत्व अथवा अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीका दुईटै पदहरू सरकारको प्रधानमन्त्री र पार्टीको अध्यक्ष पद चाहिँ त्याग गर्नुपर्छ। तपाईँ त्यो एकदम तपाईँ निष्कर्षमा चाहिँ हेर्नुभयो भने त्यो सम्पूर्ण अगाडिका चाहिँ व्याख्या गर्दै वैचारिक सङ्गठनात्मक व्यावहारिक सबै चिजको व्याख्या गर्दै लास्टमा निचोड कहाँ छ भन्दाखेरि कमरेड केपी शर्मा ओलीले सरकारको र पार्टीको नेतृत्व चाहिँ त्याग गर्नुपर्छ, त छोड्नुपर्छ, राजीनामा दिनुपर्छ अथवा अलि चाहिँ त्यसलाई अलि नेगेटिभ शब्दमा भन्नु पर्दाखेरि चाहिँ नेतृत्वले आत्मसमर्पण गर्नुपर्छ। यो प्रश्नहरू त्यहाँ उभ्याइएको छ त्यो आरोप पत्रमा। यदि त्यागपत्र नदिने, आत्मसमर्पण नगर्ने हो भने सिसीद्वारा चाहिँ अनुशासनको कारवाही गरिन्छ। सिसी चाहिँ त्यहाँको मिति नै तय गरिएको छ। यदि प्रधानमन्त्रीबाट राजीनामा नदिने हो भने अविश्वासको प्रस्ताव ल्याएर र उहाँलाई प्रधानमन्त्री पदबाट चाहिँ अपदस्थ गरिन्छ। यो तपाईँले त्यो आरोप पत्रको कन्क्लुजन थियो र त्यसको निम्ति उहाँहरूले अलि लामै समयदेखि तयारी गरेको पनि देखिन्छ। सांसदहरूलाई हस्ताक्षर गराउने, पार्टी अध्यक्षबाट चाहिँ हटाउनको निम्ति सिसिएमहरूलाई हस्ताक्षर गराउने, भेला गर्ने, अलग अलग चाहिँ बैठकहरू बस्ने अलि लामो समयदेखि त्यो चलेको देखिन्छ। झन्डै थाई कमिटीको हाम्रो 26 गतेको चाहिँ निर्णय पश्चात फेरि त्यही षड्यन्त्र सुरु भएको छ। हाम्रो वैशाख 17 गते पनि सचिवालयमा यो कुराहरू देखा परेको थियो, यो आरोप पत्रहरू। पछि हामी भाद्र 26सम्म आउँदाखेरि त्यसलाई पार्टीको एकता चाहने हरूले चाहिँ त्यसलाई एक हदसम्म एउटा सामञ्जस्य गरियो र चाहिँ त्यसलाई तत्काल फुटबाट बचाइयो। तर यो कुराहरू वैशाख 17 गते नै देखा परिसकेको थियो र भाद्र 26सम्म आउँदाखेरि त्यसलाई एउटा सम्झौता, एउटा चाहिँ समाधानमा हामीले पुर्यायौँ। तर त्यसपछि फेरि सुरु भयो चाहिँ त्यही खेल, त्यही सुरु भयो र त्यो 19 पेजको आरोप पत्रको रूपमा त्यो प्रकट भयो। त्यसकारण त्यो आरोप पत्रमा दुईटा कुरा छ। त्यहाँ तपाईँले सूक्ष्म ढङ्गले अध्ययन गर्नुभयो भने त्यहाँ विचार पनि छ, नीति पनि छ र त्यहाँ नेतृत्व पनि छ। त्यहाँ त्यो कुराहरू ठिकै छ। र कमरेड है, यहाँ अलिकति मेरो फ्लाइट अलि अगाडि सऱ्यो भने यहाँ कुरा आएर अलिक डिस्टर्ब भयो चाहिँ र त्यहाँनिर छ। र उहाँहरूले एक ढङ्गले पार्टी अध्यक्षलाई पार्टीबाट हटाउने, कारवाही गर्ने अथवा पद त्याग गर्न लगाउने भनेको त्यो वास्तवमा चाहिँ पार्टीलाई फुटाउने चाहिँ लाइन थियो त्यो।
पार्टी निर्माण गर्ने, पार्टीलाई सुदृढ गरेर लिएर जाने भन्ने लाइन थिएन, त्यो विचार थिएन। तपाईँले पार्टीलाई फुटाउने लाइन थियो त्यो आरोपपत्र भनेको। पार्टी अध्यक्षलाई निष्कासन गर्ने भनेको कम्युनिस्ट आन्दोलनलाई बडो मेहनतका साथ हामीले जो एकीकृत गरेका थियौँ, त्यो पार्टीलाई फेरि फुटाउने चाहिँ त्यो षड्यन्त्र थियो, त्यो आरोप थियो, त्यो लाइन थियो, त्यो विचार थियो चाहिँ। त्यसका हामीले त्यो विचारको पक्षमा, गुटको पक्षमा उभिने कुरा हुँदैन थियो। त्यसको अगाडि आत्मसमर्पण गर्ने कुरा हुँदैन थियो र हामीले गुटको चाहिँ डटेर चाहिँ हामीले सामना गर्यौँ। अहिले पनि हामीले त्यसको सामना गरिरहेका छौँ। हामीले गुटवादको, फुटवादको, कम्युनिस्ट आन्दोलनमा यो एक ढङ्गको चाहिँ तपाईँले वैचारिक राजनीतिक रूपले हेर्ने भने एक ढङ्गको विसर्जनवाद हो। यो एकदम ढङ्गको एउटा चाहिँ दक्षिणपन्थी चाहिँ एउटा प्रवृत्ति हो चाहिँ। हामीले त्यो गर्दै आयौँ, त्यसको हामीले अहिले पनि हामीलाई सामना गर्दैछौँ। त्यसले हामी आज यहाँ हामी फुटको विरोधमा र एकताको पक्षमा यहाँ हामी केन्द्रित भएका छौँ। हामी एउटा सही नेतृत्वको रक्षा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र गलत नेतृत्वको चाहिँ भण्डाफोड गर्न हामी यहाँ उपस्थित भएका छौँ। नेतृत्व भनेको के हो? पार्टी भनेको के हो? पार्टी भनेको विभिन्न प्रवृत्तिहरू, विचार प्रवृत्तिहरूको सह अस्तित्वको अभिव्यक्ति हो पार्टी भनेको। पार्टी भन्ने बित्तिकै त विभिन्न प्रवृत्तिहरू भइहाल्छन्, विभिन्न विचारहरू भइहाल्छन्। त्यसकारण तिनीहरूको सह अस्तित्वको एउटा केन्द्रीकृत अभिव्यक्ति हो पार्टी भनेको। यदि पार्टीमा एउटा मात्रै प्रवृत्ति हुन्छ, एउटा मात्रै विचार समूह हुन्छ भने त्यो पार्टी हुँदैन, त्यो गुट हुन्छ। त्यसकारण हाम्रा एक थरी कमरेडहरूले पार्टी अध्यक्षलाई चाहिँ कारवाही गरेर निकालेर उहाँले पार्टी निर्माण गर्न चाहनु भएन, उहाँले गुट निर्माण गर्न खोज्नुभयो। त्यसकारण हामीले गुटको विरोध गऱ्यौँ। हामीले विरोध गर्नै पर्छ र हामीले पार्टीको पक्षमा उभिने र पार्टी निर्माण गर्नुपर्छ। त्यसैले अहिले हामी एउटा पार्टी निर्माणको अभियानमा छौँ। आजको यो भेला पनि पार्टी निर्माणको एउटा अभियान हो, एउटा अभिव्यक्ति हो। यो चाहिँ उहाँहरूले पनि भेला गर्नुभएको छ, त्यो गुटको भेला हो, त्यो पार्टीको भेला होइन। हामी त्यसको समर्थन गर्न सक्दैनौँ। तपाईँले नेतृत्व भने के हो? अब हामी नेतृत्वलाई पनि हामीले सही ढङ्गले बुझ्न जरुरी छ। नेतृत्व भनेको विचार, लाइन, नीतिको अभिव्यक्ति हो। त्यो लाइन, विचारहरू त नेतृत्वको माध्यमबाट अभिव्यक्त हुन्छ। त्यसकारण तपाईँले नेतृत्वलाई कारवाही गरेर नेतृत्वलाई निकाल्ने भनेको त्यसको विचार, त्यसको लाइनलाई पनि विरोध गर्ने हो, त्यसको नीतिलाई पनि विरोध गर्ने हो, त्यसको कार्यक्रमलाई पनि विरोध गर्ने हो। मैले सुरुमै भने हाम्रो पार्टीको लाइन के हो, हाम्रो पार्टीको विचार के हो, हाम्रो पार्टीको कार्यक्रम के हो भन्दाखेरि मैले भने मार्क्सवाद, लेनिनवाद, जनताको जनवाद, समाजवाद, राष्ट्रवाद, समृद्धि, यो हाम्रो पार्टीको लाइन हो। त उहाँहरूले यो विरोध, नेतृत्वलाई चाहिँ निष्कासन गर्ने, अपदस्थ गर्ने भनेको त्यो लाइनको पनि विरोध गर्ने, त्यसको विपरीतमा उभिने हो चाहिँ। उहाँ राष्ट्रवादको पक्षमा होइन, तपाईँले नेतृत्वलाई चाहिँ निष्कासन गर्ने सरकारबाट वा पार्टीबाट भनेको तपाईँले राष्ट्रवादको पक्षमा होइन कि राष्ट्रघातको पक्षमा उभिने कुरा हो। तपाईँले नेतृत्वलाई चाहिँ अपदस्थ गर्ने चाहिँ पार्टी अध्यक्षबाट चाहिँ हटाउने भन्नुको अर्थ चाहिँ तपाईँले गणतन्त्रको विरोधमा उभिने हो, तपाईँ संघीयताको विरोधमा उभिने हो, तपाईँ समृद्धिको, समाजवाद निर्माण गर्ने भनेको यो देशलाई समृद्ध बनाउने हो। समाजवाद भनेको विकासको, आर्थिक भौतिक विकासको एउटा उच्च स्तरलाई समाजवाद भनिन्छ। तपाईँले नेतृत्वलाई विरोध गर्ने, अपदस्थ गर्ने भनेको तपाईँले समाजवादको पनि विरोध गर्ने हो। त्यसकारणले कमरेडहरू, आज हामी दुई लाइनको सङ्घर्ष, वैचारिक हिसाब किताबले, राजनीतिक हिसाब किताबले, सङ्गठनात्मक हिसाब किताबले एउटा चाहिँ तीव्र भीषण चाहिँ सङ्घर्षमा आएका छौँ। त्यहाँ अब हामीले पार्टीलाई निर्माणको प्रक्रियालाई अब कसरी अगाडि बढाउने
पार्टीलाई अझ कसरी इस्पात बनाउने, कसरी अझ यसलाई एकीकृत गर्ने, हामीले संघीयता, गणतन्त्र र समृद्धिलाई कसरी चाहिँ प्राप्त गर्ने, त्यसको रक्षा कसरी गर्ने र हामीले यो राष्ट्रको स्वाधीनताको रक्षा कसरी गर्ने। अब हामी पुरानै तरिकाले नसक्ने भइयो चाहिँ, अब त्यो सम्भव छैन। जुन तरिकाले हामीले वर्ग सङ्घर्ष चलाइरहेका थियौँ, जुन तरिकाले हामीले अन्तर सङ्घर्ष चलाइरहेका थियौँ, अब त्यसरी पार्टी नबन्ने भयो, त्यसरी यो देश नबन्ने भयो, त्यसरी हाम्रो यो राष्ट्रको रक्षा नहुने भयो। त्यसका अब हामीले वर्ग सङ्घर्षको नयाँ रूपमा जानुपर्ने भएको छ। यो अब सुनारको जो 100 चोट भन्ने हुन्छ नि, त्यो 100 चोट हानेर भएन। त्यो चाहिँ हाम्रो अवसरवादी प्रवृत्तिवालाहरूले चाहिँ सुनारले टक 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 गरेर हान्ने चाहिँ, अब हामीले चाहिँ लोहारको 1 चोट हान्न जरुरी छ। उहाँहरूले सरकारलाई, नेतृत्वलाई अपदस्थ गर्नको निम्ति जुन षड्यन्त्रकारी तरिकाहरू उहाँले अपनाउनु भएको छ, त्यसलाई हामीले चाहिँ लोहारको 1 चोटद्वारा चाहिँ पुरै चकनाचुर पारिदिनु। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, अनेक षड्यन्त्र जालझेल गरेर, अविश्वासको प्रस्ताव ल्याएर, अरू ल्याएर, तर अब हामीले त्यसलाई अब सदन नै विघटन गरिदिएपछि अब प्रधानमन्त्री नै सकियो। त्यहाँ तपाईँ अब प्रधानमन्त्री हुनुहुन्छ भने अब तपाईँ आउनुहोस् वर्ग सङ्घर्षमा, अब जनताको बिचमा जानुहोस्। तपाईँ त्यो जनताको त्यो जनमत लिनुहोस् र प्रधानमन्त्री हुनुहोस्। तपाईँ पार्टी अध्यक्ष हुन चाहनुहुन्छ भने तपाईँ महाधिवेशनमा आउनुहोस् र महाधिवेशनबाट अध्यक्ष हुनुहोस् र लडेर सङ्घर्ष गरेर तपाईँले जित्नुहोस्। कार्यकर्ताको चाहिँ मन जित्नुहोस्, विश्वास जित्नुहोस्, जनताको मन जित्नुहोस्, जनताको विश्वास जित्नुहोस्। त्यसरी मात्रै चाहिँ जनताले चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउँछ र पार्टीले तपाईँलाई अध्यक्ष बनाउँछ र जनताले त्यसलाई मात्रै प्रधानमन्त्री बनाउँछ, कार्यकर्ताले त्यसलाई मात्रै प्रधान अध्यक्ष बनाउँछ जसको विचार सही छ, जसको नीति सही छ, जो देशभक्त छ, जो गणतन्त्रवादी छ, संघीयतावादी छ, समाजवादी छ, जो मार्क्सवादी लेनिनवादी छ, त्यो अवसरवादी छैन। त्यसलाई चाहिँ कार्यकर्ताले अध्यक्ष बनाउँछ, त्यसलाई चाहिँ जनताले प्रधानमन्त्री बनाउँछ। त्यहाँ आउनुहोस्, तपाईँलाई एक यो अवसर हो। तपाईँ किन यो अवसरबाट चाहिँ वञ्चित हामी गर्न चाहँदैनौँ? हामीले तपाईँहरूको माग पुरा गरिदिउँ। प्रधानमन्त्री हुन चाहनुभएको त आउनुहोस्, त अब चुनावमा आउनुहोस् र प्रधानमन्त्री हुनुहोस्। यो त तपाईँको माग त हामीले पुरा गरिदिउँ। किन यसबाट तपाईँ भागिराख्नु भएको छ? तपाईँ संसद पुनर्स्थापना होस् भन्नुहुन्छ, त यो पुरानो संसदले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्दैन। अब नयाँ संसदले मात्रै तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छ। त्यसकारण प्रधानमन्त्री हुनको निम्ति तपाईँ मध्यावधि निर्वाचनमा आउनुहोस्। हामीले उहाँहरूलाई यो मौका दिएका छौँ, यो हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ। आउनुहोस्, तपाईँ हुनुहोस् र तपाईँले सही विचार लिएर जनताको बिचमा जानुभयो, सही कार्यक्रम लिएर जनतामा जानुभयो भने हामी मिलिहाल्छौँ नि त। हिजो पनि हामीलाई सही विचार जो चुनावको माध्यमबाट त्यो व्यक्त भयो, त्यसले मिलाएको थियो। अब पनि अब सही विचार लिएर हामी गयौँ, जनताको बिचमा भयो भने फेरि पार्टीको एउटा नयाँ ध्रुवीकरण हुन सक्छ। हामीले उहाँहरूलाई यो एकताको पनि हामीले उहाँहरूलाई अफर दिएका छौँ। आउनुहोस्, चुनावको माध्यमबाट फेरि पार्टीमा फर्कनुहोस्, फेरि चाहिँ पार्टीलाई एकताबद्ध गरौँ। गुट चलाएर हुँदैन, तपाईँ पार्टीमा आउनुहोस्, पार्टी चलाउनु पर्यो भने यो हामीले उहाँहरूलाई आमन्त्रित गरेका छौँ। र यो एउटा ठुलो अहिले जुन अभियानमा हामी छौँ, कमरेडहरू आज जो हामी यहाँ उपस्थित भएका छौँ, देशव्यापी रूपमा अहिले भेलाहरू बैठकहरू बसिरहेको छ। हाम्रो नेकपाको चाहिँ
मेचीदेखि महाकालीसम्म, हिमालदेखि चाहिँ तराईसम्म चाहिँ एउटा नयाँ अभियान, एउटा नयाँ अन्तर सङ्घर्ष, एउटा नयाँ वर्ग सङ्घर्ष चाहिँ अहिले चलिरहेको छ। र यो अन्तर सङ्घर्ष, यो वर्ग सङ्घर्षले हाम्रो पार्टीलाई इस्पात बनाउनेछ। एउटा चाहिँ सुदृढ गर्नेछ भने यो अभियान भनेको एउटा ठुलो शुद्धिकरण अभियान पनि हो। हामीले हाम्रो पार्टीलाई विचातीय तत्त्वबाट चाहिँ तिनीहरू पन्छिँदै गइरहेका छन्, पन्छाइदिएको छ क्या यो अन्तर सङ्घर्षले। भोलिको निर्वाचनले जो वास्तवमा देशभक्त छैनन्, जो संघीयतावादी छैनन्, जो समाजवादी छैनन्, गणतन्त्रवादी छैनन्, जनताले तिनीहरूलाई किनारा लगाइदिन्छ। त्यहाँ वर्ग सङ्घर्षले अवसरवादीहरूलाई किनारा लगाउँछ। वास्तवमा जो प्रतिगामी हुन्, अवसरवादी हुन्, तिनीहरूलाई किनारा लगाइदिन्छ भने अन्तर सङ्घर्षले पार्टीभित्रका गैर सर्वहारा प्रवृत्तिहरूलाई, पात्रहरूलाई चाहिँ किनारा लगाउँदै जान्छ। यो दुईटा जो वर्ग सङ्घर्ष, अन्तर सङ्घर्ष अहिले जो विशिष्ट रूपमा देखा परेको छ, एउटा ठुलो हलचल, एउटा ठुलो तरङ्ग। हिजो पार्टीहरूले पोखरी जस्तो थियो भने अब अहिले पुरा नदी गडगडाउँदै अगाडि बढे जस्तो भइरहेछ। हामीले त्यो देखिरहेका छौँ। अहिले कमरेडहरू यहाँ उत्साहले यहाँ चाहिँ नाच्नु भयो, गाउनु भयो। यो नदीको गडगडाट हो चाहिँ। हामी बडो तीव्र गतिको साथमा पार्टीलाई फेरि एउटा नयाँ एकीकरण अभियान हो, यो नयाँ शुद्धिकरण अभियान हो। त यो एउटा अभियानमा हामी अहिले जुटेका छौँ। त कमरेडहरू, अब मैले यहाँ अलिकति टाइम अलि यहाँ ओभर पनि भयो, मेरो फ्लाइट चाहिँ अलि अगाडि सरेको हुनाले मैले धेरै कुराहरू यहाँ राख्नुपर्ने आवश्यकता पनि ठानेको छैन। किन मभन्दा अगाडिका अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले र स्थायी कमिटीका सहयोगता कमरेडले अलि कतिपय तफसिलमा, कतिपय डाटागत रूपमा पनि विषयलाई चाहिँ उहाँले राखिसक्नुभयो। त्यसमा म त्यता तफसिलमा गएँ। मैले अलिकता सैद्धान्तिक र वैचारिक रूपमा विषयलाई अलिकता त्यही कमरेडले भनेका कुरालाई अलिकता सैद्धान्तिक रूपमा मात्र मैले प्रस्तुत गरेको छ। र अहिलेको यो ऐतिहासिक घडीमा त्यस कारणले म अन्तिममा के अपिल गर्न चाहन्छु साथीहरूलाई भने कि हामीले सही विचार, सही नीति, सही लाइनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ र त्यो लाइनको दृढतापूर्वक समर्थन गर्न जरुरी छ र त्यो विचारको समृद्धिकरणमा, त्यसको विकासमा पनि हामीले आफ्नो ठाउँबाट त्यसमा भूमिका निर्वाह गर्नुपर्छ। एउटा दोस्रो कुरा, यो ऐतिहासिक घडीमा हामीले पार्टीको सही नेतृत्वलाई, नेकपालाई, नेकपाको अध्यक्षलाई, यसको केन्द्रीय समितिलाई चाहिँ दृढतापूर्वक हामीले समर्थन गर्नुपर्छ र त्यसको रक्षामा हामी चाहिँ दृढतापूर्वक उभिनुपर्छ। यो आजको यो भेलाको दुईटा निष्कर्ष हुन् भन्ने मलाई लाग्छ। यी दुईटा निष्कर्षहरू नै तपाईँहरूको जवाफ पनि हो, उत्तर पनि हो भन्ने मलाई लाग्छ। र अब हामीले यी उत्तरहरूलाई, यी जवाफहरूलाई एउटा दायित्वको रूपमा, एउटा जिम्मेवारीको रूपमा चाहिँ लिएर अब मध्यावधि निर्वाचनमा जो हामीले वैशाख 17 र 27 गते 2 चरणमा हामीले गर्ने भनेका छौँ, यो वर्ग सङ्घर्ष हो र वर्ग सङ्घर्षको मैदानमा, आन्दोलनमा, एउटा महाअभियानमा कम्मर कसेर लागौँ। गाउँ गाउँमा, वडा वडामा चाहिँ 165 निर्वाचन क्षेत्रमा चाहिँ त्यो युद्धको मोर्चा हो, त्यो आन्दोलनको मोर्चा हो र त्यो मोर्चामा हामीले विजय हासिल गर्नै पर्छ र हामी अवश्य विजय हुनेछौँ। यही उद्घोषको साथ म बिदा हुन्छु। धन्यवाद।